टकसँगले फ्युल छैन, फ्युललाई पहिला सुरु गरेर फ्युल हाल्न पर्ने छ होइन। सो बाइक स्टार्ट गरौँ अनि त्यसपछि भनेको यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। घाम आज यस्तो सबैले चर्को लागिरहेछ, बादलहरू दिन सक्नुहुन्न, पानी पर्दैन कि यस्तो भइरहेछ, तर बेलुका हुन्छ नि पानीको भरै हुँदैन, बेलुकासम्म पर्न सक्छ। सो बाइकलाई एकछिन तताउँ है, बाइक तातेपछि अनि यहाँबाट निस्किनु पर्ने हुन्छ। मस्त सुतिरहेछ दाम न, रातभरि हल्ला गर्छ दिउँसोरी, मस्त आनन्दले सुत्छ है यिनीहरूको लाइफ पनि। राति सुत्दैन यार, राति चाहिँ सुत्दैन। सो अलरेडी अझै अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। सो जे सम्भव जे भोलि आत्मासँग आजको राइड हुन्छ नि, हाम्रो सकुशल मङ्गलमै रहोस् होइन। सो यहाँबाट निस्किदिउँ, पहिला सुरु गरेर यसलाई फ्युल हाल्नु भनेको, फ्युलै छैन, रिजर्भमा झरेर थियो हिजोकै, अनि फ्युल हालेपछि चाहिँ निस्किनु पर्ने हुन्छ। फ्युल नभएर यार माइक पनि भैँक भैँक गरेर अफ हुनु खोज्छ यार। यसकै चाहिँ तपाईँसँगले अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ, फ्युल त्यही भर्नुपर्ने रहेछ, बिर्सिरह यार फ्युल, अब अलि अगाडि गएर भर्नु पर्ला होइन। त्यो अगाडि नि छ पेट्रोल पम्प चाहिँ, यहाँ अगाडि गएर भर्नु पऱ्यो। त्यो सुरुङको बाटो भयो गाई चाहिँ, कलङ्की बसेको यत्रो भइसक्यो, सुरुङको बाटो हिँड्दै हिँड्दैन कि, पाहाडै पर्दैन यहाँनिर कहिले नै होइन यो बाटो। आज फर्स्ट टाइम यहाँनिरको तलको बाटो हिँडेको भनेको, यहाँ फेरि स्पिड चेक गरेर आएको छ कि छैन भन्ने कुरो आएर, स्पिड चेक गरेर आएको रहेछ भने त फेरि झम्मै लाएर हानिदिन्छ नि त, भन्न छैन रहेछ हौ। यहाँनिर फेरि पोखरैमा कहाँ पुग्नुपर्ने मान्छे होइन, ट्राफिकको लैलैमा यहाँनिर फेरि चिटसिट काटेर बसिदिइराख्नु पऱ्यो भने त होइन, गाह्रो पर्छ गाइस। के साह्रो हो यहाँ त, लस्कारै लावा लस्कारै आएको छ नि त गाडी त। फ्युल हाल्न जाउँ भनेको, फ्युल हाल्न जानु दिनुहोस् हजुर हामीलाई, फ्युल छैन है क्या, पेट्रोल छैन, हो पेट्रोल छैन, पेट्रोल हो, बोल्दा नि बोल्दैन नि यार, बोल्न नि पुस्दिनु पर्ला जस्तो गरेर, त्यही लेखा देखिनुहोस् भनेर भन्छन् भनेर होला, त्यहाँ फ्युलै छैन त यार त्यहाँनिर। अघि त्यहीँ लामा पेट्रोल पम्पमै हालेर आउनु पर्ने, गोथे कि गोथे भएपछि यस्तै हुन्छ कि गाइस, लामा पेट्रोल पम्प भनेपछि मकाली पेट्रोल पम्पमा हालेर आउनु पर्ने है, कहाँको लामा सम्झेर बसिरहेको रहेछ फेरि, कहाँनिर पुगेर ढकाल्न पर्ने हो भन्ने कुरो हो कि गाइस। अब फ्युल अब हिजै रिजर्भमा झरिसकेको छ होइन, अब पेट्रोल पम्प फेरि अब म हिँड्ने यहाँ वेमा पेट्रोल पम्पै छैन कि, त्यही भएर नि गाह्रो पर्छ हो मलाई त। यहाँनिर चेकिङ पो पराखै छैन, छैन रहेछ आज धन्न चेकिङ हाने छैन रहेछ है, हिजोको काण्डले गरेर होला आज हुन्छ नि, त्यस्तो बिजी छड्के चेक चेक कहीँ पनि हाने छैन यार, होइन भने त एनी टाइम यहाँनिर चेकिङमा बसिरहेको हुन्थ्यो, चेकिङ भएन भने मान्छेहरू यस्तै बिजी कुदाइदिन्छन् कि, तर एक हिसाबमा सही पनि हो होइन, गाह्रो छ यार। नेपालको माया नियम कानुन नै के हो, के हो माया, बस पैसा कमाउनु पाए हुन्छ कि, पैसै सबभन्दा ठुलो कुरो गर्छन् यार, मान्छेको ज्यान हो यार, कि हरङै बज्दैन त मेरोमा त, ऊ यो हरण बज्दैन त नि, माया डेढ भयो जस्तो छ माया हरण पनि। तपाईँसँगले बिस्तारै बिस्तारैसम्म मलाई हुन्छ नि यहाँ कोटेश्वरसम्म त ल्याइसक्यो, तर बाइक घिडघिड घिडघिड गर्नु थालिसक्यो, पेट्रोल यहाँ सकिन ला भएर अब यता कतातिर हुन्छ होइन, पेट्रोल हाल्नुपर्ने हुन्छ यार, मलाई कहाँ पुरे पुगेर चाहिँ यसलाई ठेल्न पनि हो भन्ने जस्तो भइसक्यो कि, धन्न मलाई यहाँसम्म चाहिँ लिएर आएर मलाई अझ यहाँ कोटेश्वरसम्म नि हुन्छ नि, धेरै पुग्दैन कि जस्तो लागिरहेको थियो, हेरौँ अब यहाँ कतातिर छ पेट्रोल पम्प, पेट्रोल पम्प, पेट्रोल पम्पै नपाउने, पेट्रोलै नछैन भने यार पम्पमा पेट्रोलै नभएपछि अब कहाँबाट हाल्ने कि होइन, यहाँ अब कहाँनिर छ पेट्रोल पम्प, त्यहाँ गएर डकसँगले पेट्रोल छ कि छैन फेरि त्यो पम्पमा हेर्नुपर्ने हुन्छ। हो हामी यार लेफ्ट तान्दिउँ न यार, हामीलाई यसरी सलक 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 सलकसँगले
छिर्न दिउँ गाइज। भित्रको बाटोबाट जान्छ आर्यो बाटोमा हुन्छ नि, त्यसमा प्याक हुन्छ, लास्टै जाम हुन्छ होइन, अनि त्यसमाथि चेकिङ सेकिङ पर्छ है। झ्याउ कि यो बाटोमा म यहाँबाट सिधै भित्रभित्रको बाटोबाट एकैचोटि सल्लाहघारी निस्किन्छु, अनि त्यहाँबाट भनेको त हामी सर्लकैसँगले निस्किन्छौँ गाइज है। सो यहाँबाट चाहिँ हामी तपाईँसँगले जडीबुटीकोबाट भित्र बाटोबाट गएर अब यहाँ मेन भनेको फ्युल हाल्न पनि भयो कि, फ्युल भर्न पनि हुन्छ गाइज हामी यहाँनिर। ओहो, पेट्रोल छ कि छैन भन्ने कुरो हो गाइज यहाँनिर। पेट्रोल छ कि छैन, पेट्रोल छ कि छैन, छैन पेट्रोल। ओ आज पेट्रोल के कहीँ छैन है, क्या हो कि यहाँ मात्रै नभए हो बा यार, कहीँ छैन त यार पेट्रोल पम्पमा। के हो यार 5 रुपियाँ के घटाएको थिएँ हिजो है पेट्रोल पम्पमा, म पेट्रोलै छैन हो, थट जिन्दगी। ए फर्स्ट टाइम यार बाइकले ठेलाउँछ नै जस्तो लाग्न थालिसक्यो अब त मलाई यार, पेट्रोल नपाएर देखेर नै। हेलो हेलो हेलो, एक घन्टा मात्रै कुरो तिमी, ल सेट मा 2 घन्टा पुरानो सोच थियो यार मेरो, कहाँ बाइकमा बस्नु ल, बाइकमा पेट्रोल छैन ढकाल्नुपर्छ, ल पत्ताउँदैन हेर न हेर न पत्ताइयो यहाँ ल। गाइज है एकजना भयो नि ठेली मान्छे पायो बाइकमा, कस्छ भनेको पेट्रोल कहाँनिर गरे सकिन्छ थाहा छैन होइन, केही छैन, दुईजना मिली मिली हुन्छ नि ढकाल्नुपर्छ। हा म 10 बजी निस्क्या, किन केटी मान्छेहरूले कुर्नलाई चाहिँ किन यस्तो बिधि दुःख हो यार, हाम्रो केटा मान्छेहरूले कति कुर्नुपर्छ यार, तिमीले जा अब 1 घन्टा त कुर्यो नि, 1 घन्टा कुर्नलाई के त नि, अनि उहाँदेखि आउनुपर्छ, बाइकमा फ्युल हुँदैन के हुँदैन, दुःख हुन्छ हामी केटा मान्छेहरूलाई, लास्टै बिधि टेन्सन हुन्छ, सब सहेर हामी त्यही पनि हिँडिरहेको छौँ डुलिरहेको छौँ, त्यही पनि हुँदैन नि यार, आमा के साह्रो हो, यस्तो नै हुन्छ होला त, बाइकमा फ्युल छैन कहाँ गएर हामी अहिले धोका खान्छौँ भन्ने कुरो हो कि। यहाँनिर मेन भनेको फ्युल हाल्न पनि, पेट्रोल पम्पमा काहीँ पनि तेल छैन, हिजो 5 रुपियाँ घटाएको थियो होइन, त्यही 5 रुपियाँ घटाइनुमा पेट्रोल पम्पहरूले खोइ फ्युलै छैन यार, तेलै छैन भन्छ खालि यार, कि अब यहाँ अगाडि एउटा पेट्रोल पम्प छ गाइज यहाँनिर होइन, त्यहाँनिर पनि छ कि छैन भन्ने कुरो हो, त्यहाँ पनि रहन्छ भन्ने जे अनि जे राम जिगी अनि जे श्रीराम भन्ने होइन, जे श्रीराम भन्ने हिँड्ने चलिदिने अनि टिभी सधैँ छ ढकाल्ने। कहाँनिर हो यहाँ साथी त, उतै उकालोमा हो पेट्रोल पम्प कहाँ हो यहाँनिर, यतैतिर छ जस्तो लागेको थियो यार, यहाँनिर रहेछ डिजल पेट्रोल, पेट्रोल छैन यार सेट म्या कडक, यहाँ पनि पेट्रोल छैन म्या, ए म्या बाइक ठेल अब, हिजो अब हाल्नलाई हुन्छ नि, भोलि हालौँला भनेर सोचियो, भोलि आजको दिन यस्तो हुन्छ भन्ने के थाहा, बरु 5 रुपियाँ बट तिरेर भए नि हालिदिन्थेँ यार म यार, तिनीहरूलाई त्यस्तै भएको भए फ्युलै नहुने हुन्छ त यार, खासमा भने तेरै छैन हो के साह्रो यार, यस्तो पाराले त अनि हामी त भक्तपुर पनि पुग्दैनौँ त नि, अनि के भन्छौ, मैले बुझ्दैन काइ, तपाईँहरूले त झन् के बुझ्नुभयो होला र, उसले बोलेको ओ जो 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 गरेर बोल्छ, कहाँ हो उसको साउन्ड मैले केही बुझ्दिनँ हो, भक्तपुर पुगेँ भने के हुन्छ अरे, मैले अझै पनि बुझिनँ गाइस, केही छैन होइन। सो अब यहाँबाट हामी फेरि पेट्रोल पम्पको खोजीमा पेट्रोल खोज्दै जानुपर्ने हुन्छ यार, थट जिन्दगी झन्डुवा फिर पनि घमन्डुवा नै भन्थ्यो त्यस्तै हुने भयो यार, म्या पेट्रोल नपाएर आज बाइकले दुःख दिन्छ जस्तो लाग्न थालिसक्यो, तर त्यस्तो नहोस् यार, बाइकले दुःख दियो भने त यस्तो टन्तलापुर घाममा बाइक खेल्नुको हुन्छ नि, त्यो जस्तो दुःखमय दिन त कहिले पनि हुँदैन जस्तो लाग्छ हो, के जस्तो लाग्छ तिमीलाई, म बाइक साइक छोडेर तिमीलाई जिम्मा लाएर हिँड्दिनँ हो त्यसो भए म, ओहो
हामी पुगेला त गाई जाएर यस्तो पाराले पेट्रोल पाएन भने त अनि सक्यो त यार यस्तो यो यार जाममा फेरि पेट्रोल नभए बेलामा यस्तो जाममा हिँड्नु पऱ्यो भने यस्तो झोक लाग्छ नि मलाई त यार के हो भाइ घिडिघिडिघिडिघिडि गर्न थालिसक्यो यहाँ हल्लाउनु परेन भएको पो अलिकति पेट्रोल पनि नछिर्छ कि अलिकति दुध पुग्छ कि बाइकलाई बाइकलाई अलिकति अलिक परसम्म भयो नि हामीले पुऱ्याउँछ कि भनेर हल्लाउनु पऱ्यो नि ट्याङ्की यार नहल्लौ भन्छौ तिमी यही बाइकमा चढेर हिँडिरहेछ यही बाइकलाई खुवाउनु परेन हामीले कि पर्दैन तिमीले खाए मात्रै पुग्छ बाइकको चाहिँ के पेटै होइन बिचरा बाइकलाई भोकै लाग्दैन त नि अनि बिचरा भोक आए पनि ऊ बिचरा हिँडिरह कुदिरह ऊ छैन यार केटी मान्छेहरूको मुटु नै हुँदैन कि दया माया भन्ने कुरो पलाउँदैन भन्थ्यो हुने रहेछ यार गर्मीले मर्ला जस्तो भइसक्यो हो धन्न यहाँनिर एउटा पेट्रोल पम्पमा चाहिँ पेट्रोल हालिरहेको रहेछ होइन यहाँनिर हाल्दा हाल्दै कतिखेर सकिने हो अलि अगाडि नै हाल्नु पऱ्यो यार के भन्छ ओहो सब उताबाट आइरहेछन् हामी मात्रै यताबाट आइरहेछौँ के हो अलिकति अगाडि अलिकति अगाडि गर्नु त सो फाइनली गाइज यार मलाई तल फिल हाल्यो हो बाइकलाई पनि आनन्द मस्त भयो होला यार ढुक्क भयो होला कि बाइकलाई पनि सेती भएपछि चाहिँ ढुक्क भयो यार हामीलाई पनि बाइक बाइकलाई नि ढुक्क भयो गाइज हामीलाई पनि ढुक्क भयो कि सो फिलफिल हाल्यो अब यहाँबाट आनन्दसँगले ढुक्कसँगले हामी हुन्छ नि फिलफिलतिर लागिछौँ गाइज यस्तो गर्मी छ यार गर्मी भएको छैन तिमीलाई मलाई मात्रै गर्मी हुँदो रहेछ यार किन हो मलाई चाहिँ किन हो कुनै यही गर्मी महिनामा यस्तै गर्मी हुन्छ जाडो महिनामा यस्तै जाडो हुन्छ मलाई मात्रै यस्तो रोग लाग्यो हो कि गाई तपाईँहरूलाई पनि यस्तो रोग लाग्छ कुनै त्यो चाहिँ भन्नु होला तपाईँ पनि तिमीलाई त हुँदैन होला है त्यस्तो तिमीलाई त गर्मी महिनामा जाडो हुन्छ जाडो महिनामा गर्मी हुन्छ होला कि तर आज हुन्छ नि स्पिड चाहिँ गराएको छैन यार हिजोको घटनाले गर्दा होला आज ट्राफिकहरू कहीँ पनि बसेर हुन्छ नि स्पिड स्पिड यहाँ चाहिँ हानेको छैन थाहा होइन हो नि यहाँनिर कहाँ यतापट्टि नि हानिरहेको हुन्थ्यो यहाँनिर अगाडिपट्टि नि तपाईँको हुन्छ नि स्पिड चेक हानिरहेको हुन्थ्यो बिचरा यार त्यो दिदीलाई बाफ रे बाफ गाडीहरूको लाइन यार पुरै लवा लस्कार छ त यहाँनिर बाटो पनि यस्तो धराप छ कि यो बाटो कहिले बनाउने हो कुनै यार लास्टै अफरोड बनाइदिइसकेँ भएको पिजु रोडलाई यहाँनिर अब हुन्छ नि पहिला अब बाटो नबनाउँदा त जाम हुन्थ्यो भनेदेखि अब बाटो पुरै साँगुरो भएपछि झन् लास्टै जाम हुन्छ हौ यहाँनिर यार ओहो टिफरको पछाडि हिँड्नु हुँदैन साइड ओहो ए डामना हेर्दैन कि क्या यार लुकिङ ग्लासमा पनि त्यसै मोडी मोडी हिँड्छन् अनि के गर्छ यो गाडी क्या कर्ता है भाइ के कर्ता है बिडु हँ त्यत्रो सामान लोड हाले कहाँबाट तान्नु यार बिचरा मजा आइरहेछ यार आजजी हँ शीतल भएर घाम पनि लागिरहेको नि आमा त के गरे लौ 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 कस्तो ओभरटेक गरे यार राम्रो ट्याक्सी उस्तै मान्छे भयो ओर्लेर थर्काइसक्थ्यो सेत आएपछि चाहिँ यार छुट्टै कि आनन्द कि डाँडा काँडा देखिने भएर होला होइन अर्कै संसारमा आइपुगे जस्तै लाग्ने भने तिमीलाई त्यस्तो लागेन तिमीलाई त के लाग्छ तिमीलाई त त्यो अफिसमा पुरै हुन्छ नि कम्प्युटर चलाएर बसिरहेको भए नि त्यही कम्प्युटर देख्न नपाएर छुटपुटी भइरहेको होला तिमीलाई अब त्यस्तै त हो नि अब जागिरी मान्छेहरूलाई हामीलाई चाहिँ अब हुन्छ नि अब हिँडिरहेको भएर होला डाँडा काँडा हरियाली यसो आउने बित्तिकै ओहो भने जस्तै हुन्छ नि मन आनन्द भाँच्थ्यो नि हो यहाँको बाटोको बिजोग देखेर मलाई त यार वाक्क लाग्यो यो नेपालको मिस नेपालहरूलाई चाहिँ हुन्छ नि यो बाटोमा ल्याएर टक्क वाक हान्न लगाउनु पर्ने हो कि क्याटवाक के वाक हान्न लगाउँछ नि गाइज होइन
यस्तै बाटोमा हान्न लगाउनु पर्ने हो कि तिनीहरूलाई मेकअप सेकअप नि गर्नु पर्दैन, किनभने अब यहाँनिर धुलो यस्तो पिति उडिरहेको हुन्छ, मेकअप गरे नि त्यही हो, हालत नगरे नि त्यही हो होइन। यहाँनिर चाहिँ एक्लोडसँगले हुन्छ नि मिस नेपाल, मिस नेपाल किन होइन वर्ल्ड मिस नेपाल वर्ल्ड के अरे मिस वर्ल्डलाई नै बोलाएर टकसँगले यहाँ हार्नुपर्ने हुन्छ कि अनि पो रमाइलो हुन्छ त गाइज। हेर्नेहरूको लाइन लाग्थ्यो होला यार के भन्ने। गाइज यो बाटोलाई देखेर तपाईँहरूले केही कमेन्ट गर्नु मन लाग्छ भने एक दुई शब्द तपाईँहरू पनि जाओस् यार, कति मैले मात्रै भन्नु होइन, तपाईँहरूलाई नि यो बाटो देखेर यसो केही भन्नु मन लाग्छ कि यहाँको कोही अब हुन्छ नि स्थानीयहरूले टकसँगले मेरो ब्लग हेर्दै हुन्छ भने गाइज यसो केही भन्नु मन लाग्छ भने टकसँगले कमेन्ट गरेर भन्नु होला। मलाई चाहिँ अल्छी लाग्यो यार यो बाटो देखेर, बाइकै नचलाउँ नचलाउँ जस्तो झोक चल्न थाल्छ कि ठुलोले हट्ट माटो माटो सबै मुख परिसक्यो यार बोल्दाखेरि, धुलै धुलो धुलै धुलो। हरि बिचकै रहेछ नि बाटो त, बाफ रे बाफ के हो म पुरै सहायक पारामा हुन्छ नि उहाँ कुनामा यस्तो लगाएछन् बा यार डनै हो क्या हो। ए जा न भाइ जा यार, भोलि बिहान पुग्छ सिक्या हो बाटो क्रस गर्नलाई नि, सुस्तसँग जान्छ हो भैँसी त सर जानु, हिँड्दै हिँड्दैन नि यार, यस्तो साँगुरो बाटो छ यार, त्यसमाथि बाटो बिग्रेछ, त्यसमाथि पनि गाडीहरूले पेलेछ त्यस्तै, हरि बिजोकै बनायो नि यो त यार, यो त हामी गाउँघरतिर हिँडेको बाटो जस्तै भयो कि हेट काठमाडौँ बाटो रे यार, यस्तोमा बिजोक बाटो यार। पुरै जम्पिक जपाक भइरहेछ यार, म्याकडक्सहरू कस्तो पिल्छन् हो बाटै यस्तो छ त, मैले के गरौँ भन नि त गाई। त्रिशुली नदी यसलाई भन्छ हाम्रो, त्रिशुली नदी पुरै यस्तै बनाइसक्यो बाटो, खोलै खोला तिरै तिर बाटोले लग्यो भिरै भिर भन्थ्यो, भिरै लग्यो बाटो बाटो लग्यो भिड, मान्छेहरू पुरै हुन्छ नि मुखसुख पुरै बाँधेर डाकुले लुट्न गए जस्तरी के अरे बाइक चढेर हिँड्नु परेको छ कि, बाटोको स्थिति नै त्यस्तै छ होइन गाइज, त्यस्तै बनेर त हिँड्नु पऱ्यो अनि सर। अब हामी आइपुगिसकेको छौँ भिलेसेल यार, भिलेसेल आउने बित्तिकै यहाँबाट चिसा हावाले सब स्वागत गर्छ कि हामीलाई चाहिँ, त्यही मजा लाग्छ कि भिलेसेल आउनुको खुसी छ नि, किनभने यतातिर हावापानी चाहिँ राम्रो छ कि। सो अलर्ट गाइज है, टकसँगले हामी चाहिँ यहाँनिर दुलखेलमा आइपुगिसकेको छौँ होइन, दुलखेलमा आएर टकसँगले रेस्ट लिइरहेको छ, उसले चिया खाँदैछ। सो म चाहिँ यत्तिकै भ्यू हेर्दै बसिरहेको छु, यहाँनिरको भ्यू मस्त रहेछ यार आनन्दसँगले। सो अहिले चाहिँ अब पानी पर्ला पर्ला जस्तो इन्भाइरोमेन्ट भइरहेछ, चिया नखाएर तिमी म अहिले किन चलाएर बसिरहेको नहाने किन, एक घुड्की नि खाएको छैन ल लगाइस। सो ओब्बरै थाकिरहेको छ किन भनेदेखि त्यहाँनिरको बाटो नै यस्तो बिजीसँगले ओब्बरै खत्तम थियो नि त, दिउँसो लास्ट डुब्नु थाल्छ कि, अब जाँदाखेरि फर्किँदाखेरि चाहिँ के चाहिँ त्यहाँको बाटो हामी नजाने किन भनेदेखि ओब्बर अफ रोड छ, हामी त्यहाँ अब फर्किँदाखेरि चाहिँ नालाको बाटो घुम्दै त्यहाँनिर एकचोटि सूर्य विनायक निस्किने गरी हामी अब त्यहाँ अर्कै बाटोबाट जान्छौँ। सो यहाँनिर एकछिन खाजा खाएर रेस्ट गरेर अब कता हुन्छ हेरौँ, यहाँबाट कतै जाने कतै जाने कतै नजाने, अब यहाँबाट सिधै घर फर्किने होला होइन, कता जान्छौ यहाँबाट तिमी भन त कतै जान्छ, कहीँ जान्छ नि, कहीँ जाँदैन अरे गाइज, ऊ किन भन्थे मान्छे त्यस्तै बाइक हिँड्न पाए भयो उसलाई, त्यति भएपछि उसलाई आनन्द होइन, तिमीलाई बाइकमा हिँड्न पाएपछि आनन्द होइन त, सुनेछ त्यही हो ल। हामी चाहिँ टाकोसँगले धुलखेलबाट नि फर्किसकेको छौँ होइन, यता अब लास्टै पानी पर्ला पर्ला जस्तो भइसकेको छ, धुलो यस्तो विधिसँगले हैट आज त धुलो लास्टै खाइयो, खा माटो पनि यस्तो छ कि हिलो छ्याप्देला भन्ने जस्तो भइसक्यो, ओ मेकडक्स ए बिस्तारै चला न डाम्ना
यार बाइक वाला त लास्ट हिँड्ने माया गाडी वालाहरूले हिलो हुन्छ अलिकति बिस्तारी चलाउँ यहाँ अरूलाई पस छिट्टा भन्ने हुँदैन यार मनमा अलिकति नि भावना नजाग्ने कस्तो खालको थियो साइड दिउँ गाइस हल्का साइड दिउँ यस्तो अफ रोडमा अफ रोड ओभरटेक हान्नु पर्दैछ यार हाँसौँ कि रुवाउँ भइरहेछ यार बाटो देखेर नै हामी चाहिँ अब यो बाटो जाँदैन हामी चाहिँ नाला हुँदै अब हुन्छ नि भित्रभित्रको बाटोबाट जान्छौँ है सो पानीले चाहिँ नचुडोस् भन्ने कुरो मात्रै हो हामी यहाँबाट अब राइटतिर लागेर तपाईँसँगले बाटो एकचोटि मात्रै गएको थियो हो कि होइन भन्ने कुरो यार ए भाइ साहब यहाँबाट भित्र छिरेर गाइज अब यहाँ भित्रको बाटो हिँड्नुपर्ने हुन्छ पहिला उयो जमानामा एकचोटि गएको थिएँ है अब अहिले त कति भइसक्यो बाटो बिर्स्यो कि भन्ने कुरो हो होइन त्यहाँदेखि गएहरू पनि बिर्सेछ भने फेरि फर्केर आउँला नि भनेर हो ठुलो धुवा खानुभन्दा त बरु होइन नयाँ बाटो हिँड्दैन न भनेर हो कि ओहो यो बाटो त होइन है क्या यो बाटो त होइन है क्या हो यो बाटै होइन यो बाटो होइन गाइज फर्किदिउँ यहाँबाट कहाँ पुग्ला पुग्ला फेरि यार ए बाटो थाहा नभएर गाइज यार हामी फर्क्यौँ यार कता हो अगाडिको बाटो हो कि पछाडिको बाटो हो कि कता हो कि कन्फ्युज बनाइदियो नि त कन्फ्युज सोध्ने हो क्या बरु यतातिर मान्छेहरूलाई सोध्ने है क्या दिदी नाला जाने कुन चाहिँ बाटो हो अलि अगाडिबाट ए हस् धन्यवाद अलि अगाडिबाट रहेछ गाई चाहिँ हामी चाहिँ अब यहाँ हतार यताबाट छिरेर कहाँबाट हुनु कि त्यही भएर धेरै हतार गर्नु हुँदैन भन्नु कारण त्यही हो अलि अगाडिबाट रहेछ अन्न यो बाटोबाट गएर कहाँ हराउँथे यार हामी कुन दुनियाँ कुन संसारमा पुग्थ्यो भन्ने कुरो थाहा हुँदैन थियो यो त्यहाँ अगाडि गएर यस्तो दाङ पनि रहेछ गाई चाहिँ हो झन्डै हराएको नि त्यो त बाटो ठुलो छ जस्तो लाग्छ फेरि मन्दिर देख्छु अनि कुचुक्क परेको बाटो आयो अनि त्यसपछि यो बाटो त होइन भन्ने मलाई शङ्का लागिसकेको थियो किनभने यहाँ यस्तो फराकिलो बाटो छ गाई चाहिँ अनि यो बाटो पक्कै होइन यो बाटो हिँड्यो भने हामी हराउँछ भनेर अनि फर्किदिइहाले कि होइन टाइमै फर्किएछ है अलिकति मास्तिर हो कि न बिर्स्यो कि भनेर अलिकति मास्ति पुग्यो भए गाइस फोक्क टाइम मास्तिर मात्रै पुग्नु पर्छ कि तर आउन त त्यो बाटो यताबाट होइन राइटपट्टि लेफ्टपट्टि लिएर आएको भए त पुग्न त यो बाटो आइपुग्थ्यो होला तर कता आइपुग्थ्यो भन्ने कुरो थाहा हुँदैन थियो नि त हामीलाई केही छैन अब यहाँबाट चलिदिउँ केटा हो पानीले चाहिँ चुड्छ हेर हामीलाई छन त रेनकोट छ रेनकोट त भरै हुँदैन रेनकोट लगायो नि हामी भिज्छौँ कि खुट्टा होइन जिउ पनि भिज्छ हो है खतरनाक रेनकोट बोकेर आएको छु नि त मैले रेनकोट छ भन्दा छ भने यस्तो हो नि त हो त्यो चिसै हुन्छ तर नचुट्ला यार तर यो बाटो लास्टै घुम्नुपर्छ नि त डेन्जर घुम्नुपर्छ जस्तो लागिरहेको छ त्यस्तो धुलो धुवा खानुभन्दा त होइन यतिको आनन्दको बाटो हिँड्नु सटा यस्तो धुवा धुलो खाएर पो हिँड्नु हो हेर यहाँ आमो रमाइलो छ नि यो बाटो छ नि त रमाइलो छ हो यो बाटो पिजै पिजो हो कि अलिअलि कुनै कुनै ठाउँमा हल्का फुल्का होला होइन कहाँबाट आउँछ यार होइन त्यस्तो बिर्तिसँगले ऊ छैन अहिले चुट्यो भने चाहिँ नमजा हुन्छ भन्ने मात्रै हो गाई चाहिँ होइन त ठिकै हो यतातिर त पानी पर्छ जस्तो देखिँदैन यत्तिको बाटो हिँड्नु छोडेर त्यस्तो धुलो धुवाको बाटो खाएर हिँडेपछि त अनि हामी चाँडै बुढो भइहाल्छ नि यार चाँडै रोगले समात्छ कि अनि त्यहाँनिर धेरै हरियाली भएर हो कि जाडो भएको बुझेनौ
त्यस्तै हो, अलि एकछिनमा पानीले चुर्छ झन् जाडो हुन्छ, अनि त्यस्तै हुन्छ हाम्रो नेपालमा, त्यस्तै हो कि। ओहो, पहिला पहिला गाई हामी धुलेखेल हुँदाखेरि हुन्छ नि यतातिर घुम्न आउँथ्यो, अब शनिबार कहाँ घुम्न जाने भन्दाखेरि ए नाला जाने यताउति भनेर हामी यतातिर खास घुम्न आउँथ्यो ए। अब धेरै दिनपछि आएको छौँ हामी यो ठाउँमा, टकबक भयो होला यार, केही नभने 12-13 वर्ष जति भइसक्यो होला यो ठाउँ नआएको पनि, यत्रो वर्ष भइसक्यो अनि बिर्सिँदैन होला त, बिर्सिहाल्छ नि, एक वर्षमा त मान्छेले बिर्सिन्छ, झन् 12-13 वर्ष भनेपछि त आमा वनवास गएको जत्तिकै भएन त नि। ओहो, मान्छेहरूको मकै खाने बेला भइसक्यो यार, हाम्रो कहिले हो धानेर धानै फल्ने, त्यत्रो फलिसक्यो, ठुल्ठुलो भइसक्यो, सुई सुई हिँडा छ भनेर भन्नु होला गाई चाहिँ, मलाई त अब यो बाटो थाहा नि त, अलिकति मात्रै झुक्या हो बाटो, अब यो हिँडेसी त अब बाटो थाहा नहुने कुरो हुँदैन गाई, त्यही भएर अल्मिँदै अल्मलिँदैन, बाजेको छात्रा ठाउँ चाहिँ खत्रै हो कि गाई, कस्तो ठाउँमा छातो राख्नु भयो यार बाजेले, बाफे बा दबङ स्टाइल हो नि त यो त, ओहो चिसो भयो, मास्तिरबाट नि पुग्छ गाई चाहिँ, मास्तिरबाट धेरै घुम्नुपर्छ, मन्दिर सन्दिर कता कता पुग्छ, बरु हामी तलतिरबाट जानुपर्ने हुन्छ कि, तलबाट सर्लक एकैछिनमा हुन्छ नि मन्दिरहरूलाई ग्याप स्याप, यताउति मन्दिरहरू नघुमिकन एकैचोटि मास्तिर निक्लिन्छ कि, त्यो बाटो छिटो हुन्छ नि त, अब त्यत्रो घुम्दै आउनुपर्छ अनि त्यो बाटो त अनि एकैछिनमा उहाँ पुऱ्याइदिन्छ कि, सर्टकट हो नि त, क्या दामी मजाको ठाउँ यार, फोटो हालौँ न गाई चाहिँ, यतातिर पानी परेर नि रहिसकेछ यार, भन्न हामी आउनुभन्दा अगाडि नै पानी परेर रहिसकेछ, त्यही पनि फेरि पानी पर्ला पर्ला जस्तो भइरहेको छ है, सो पानी चाहिँ नपरोस् भन्ने भयो हो, अरू भनेको मतलब भएन, यतातिर आएर चाहिँ गाई चाहिँ गाउँघरतिर आएको जस्तो भाइ भाइ रहेछ कि, डरको कारणले गाउँ तपाईँको घरहरू पनि त्यस्तै छ कि, लाइक पहिला त यहाँ त गाउँघरै भन्थ्यो होला होइन, अहिले त अब तपाईँको सब नगरपालिका भइसक्यो नि त, त्यही भएर नि हो, अनि गुम्बा देखि सक्नुहुन्छ, यो गुम्बा चाहिँ गाई शनिबार मात्रै खुल्न दिन्छ होइन, बिहान 10 बजीदेखि 5 बजीसम्म अरू बेला छिर्न दिँदैन, शनिबार मात्रै हो गाई त, शनिबार चाहिँ तपाईँको भित्र छिर्न दिन्छ, अब अरू बेला आयो भने तपाईँको बाहिरबाट फर्काइदिन्छ, यहाँको पाले लास्टै कडा छ यार, लट्ठी लट्ठीले हान्छ हो, धेरै उ गर्नेहरूलाई त डेन्जर थियो यार, पहिलाको पाले यहाँनिर खत्ता हुनुहुन्थ्यो कि, सो यहाँबाट भनेको गाई त अब हामी पेट्रोल बचाऊ अभियान बिस्तारै आनन्द जाने हो, नगरकोटको बाटो हो कि यो, बुझ्यो, कहाँबाट यो नगरकोटको बाटो कहाँबाट छुटिन्छ भन्ने पनि थाहा हुँदैन यार, अहिले हामी हुन्छ नि नगरकोटकै बाटोबाट तकसँगले उता निस्किन्छौँ, कहाँ निस्किन्छौँ हामी, भक्तपुर निस्किन्छौँ, भक्तपुर भक्तपुर त्यो के पोखरी भन्छ नि, अँ त्यो भक्तपुर, आपो चिसोले यार छाती क्या भुन थाल्यो, जङ्गलको छेउछाउहरू होला गाई चाहिँ, लास्टै चिसो छ हौ यता त, हैट अहिलेसम्म दिउँसो लास्टै गर्मी भयो, अहिले जाडोले ठाउँ ठाउँमा पहिरो गएको रहेछ कि यहाँ पनि, हेर हामी नि ओ साफ, मजाको ठाउँ छ, सो यति भयो नि हामीलाई फाइदै भयो कि यो बाटो आएको भए, कसरी भन त, पेट्रोल बच्यो, पेट्रोल बिहान आउँदाखेरि पेट्रोल कहीँ नपाएर यार बिजोग भएको थियो, अहिले यति भयो नि हुन्छ नि, बच्यो कि, त्यही हो गाई, हरन पानीले भिजेर होला यार, कहिले काहीँ बच्दैन कहिले बच्छ यार, के भएको हो कि, छिटी बज्छ नि त तिमी पछाडि बसेर, यो बाटो पुरै ओह्रालो छ होइन तपाईँको, अब नन स्टप हो कि, हामी स्टार्टै गर्नु पर्दैन, टाउकोसँगले आनन्द यार, तर लास्टै ब्रेक दबाउनु पर्ने कि, हात र खुट्टा चाहिँ ब्रेक दबाएरै सकिने हो कि, कडक्स कोही ए बाछा ओ कहाँबाट पाइस् आधीले त ओए ए कान्छा कहाँसे लिएर आ रह्यो, यदि माछा मारेर लिएर आएछ गाई यार, हामीले लुट्छ अरे भनेर पुरै हुन्छ नि, तर्की तर्की हिँडिरहेको छ कि बिचारालाई, आज वनभोज हुने भयो यसलाई,
बस्नको लागि चाहिँ ठिक छ कि आनन्दको छ, त्यस्तो गर्मी नै हुँदैन, चिसिसो इन्भाइरोमेन्ट मजाको छ कि। तपाईँको बाटो भइहाल्यो होइन, काठमाडौँ जानु पऱ्यो भने यहाँबाट धेरै टाढो नि छैन, तपाईँको 20-25 मिनटमा त काठमाडौँ भ्याली तपाईँको सर्लकसँगले पुगि नै हाल्छ। मजाको पिच रोड हो, यतिको देखाउनु पऱ्यो नि त सडक केटाहरू यार। भक्तपुर पनि अब यहाँबाट धेरै छैन होला, जस लगभग अब आइपुग्नुलाई कि 10-15 मिनटमा आइपुग्छ कि गाइज। ओ इटा भट्टा त दिन थालिसक्यो होइन, इटा भट्टा देख्ने बित्तिकै गाइज भक्तपुर आयो भनेर हामीले जानकारी लिनुपर्ने हुन्छ कि। यहाँ साइसक्यो त ऊ त्यहीँनिर अगाडि नै रहेछ रहेछ नि, पानी पऱ्यो पानी पऱ्यो गाइज। लाइब्रेरी लाए भन्थ्यो त्यस्तै भयो, पानी पऱ्यो लाइब्रेरी लाए, लाइब्रेरी लाइब्रेरी लाए। यार कस्तो रुममा हुन्छ नि, पानी नपर्न पर्ने ठाउँमा आएर पानी पऱ्यो यार, के हो। सो अब यहाँबाट हामी सर्लकसँगले राइड लिएर हामी लाग्छौँ गाइस। ओहो भक्तपुर प्रवेश गर्ने बित्तिकै हामीलाई पानीले पनि प्रवेश गरिसकेको छ, पानीले अब कतिखेर चुड्छ भन्ने कुरो मात्रै हो गाइस है। बाटो त के हो यहाँ त, खल्ली बल्ली पुरै यार, खाली छ त, कोही नहिँड्ने छ नि क्या हो यहाँको बाटोमा त यार, पुरै खाली छ त नि, यहाँ जाम भएर बसेछ अनि पो त नि। आमामा हैट त के बित्ति पिले यार, ओ भिडियो लोक पानी त पऱ्यो त नि, अनि एकैछिनमा पानी पर्छ यार यतातिर कस्तो हो। मलाई त त्यही भएर यतातिरको पानी नै कस्तो यार अचम्म लाग्छ यार, पानी परेर नि यतातिर रहिसक्नु पर्ने ठाउँमा आमा पिता यार। पानी लाग्दा अहिलेसम्म तिमीलाई पानीले लागेको छैन ल, फर्स्ट टाइम यार कस्तो खालको हो, पानी लाग्दाखेरि दुख्छ अरे यार, फर्स्ट टाइम थाहा भए जस्तो कुरा गर्छ त तिमी। असिनाले लायो भने त ढलिहाल्छ नि यहाँ, पुग्लोकै हुन्छ, गोली लायो भने त चौबर हुन्छ। एकछिन यार एकछिन धैर्य गर्नु न हो भगवान्, एकछिन धैर्य गर्नु यार, पानी नपर्नु कि एकछिन, दुई मिनट भने दुई घन्टा होइन, हाम्रो नेपाली भाषामा दुई मिनटमा आउँछु भनेर मान्छे हुन्छ नि, दुई घन्टासम्म आउँदैन नि, त्यही हो कि नेपालीको पारा हो कि। त्यही भएर दुई मिनट जति चाहिँ पानी नपरिदिनु होइन, त्यसपछि भनेको गाइज देखा जाएगा, भगवान्ले सुनिदिनु भयो क्या हो कि क्या हो। सुस्मितालाई हामी यतैतिर छोडिदिन्छौँ किनभने ऊ जान्छ हिँड्दै, अब बजाऊ बाबा चाहिन्छ ल बाबा र मोबाइल ल बाई ल राम्रोसँग जाऊ। ओके गाइज है, उसलाई नै हामीले ड्रप हानिदिइसकेको छौँ, अब म अस्ति सर्लकको समयले अब पनि यहाँबाट घर जाने हो, न आज पानीले चुटेन, घर नपुग्नेसम्म अब थाहा हुँदैन गाइज पानीले चुट्छै चुट्दैन भनेर, अब यहाँबाट सरासर घर जाने, आज धेरै यार हातै दुखिसक्यो कि, त्यो अफ रोडमा घामले चलाएर होला है, लास्टै हुन्छ नि हात एङ्गल दुखिरहेछ कि मेरो चाहिँ, त्यही भएर अनि अब घरतिर लाग्ने हो गाइज। अब यहाँबाट स्टकसँगले म घर पनि आइपुगिसकेको छु, एन्ड देन सक्नुहुन्छ एकजना बाइक लभर जो कुद्दै र रमाउँदै हुन्छ नि बाइक चढ्नको लागि आइसकेको छ, ऊ पास बाइक चढ्ने हो यो, यो बाइक चढ्नलाई उहाँदेखि घुम्न गएको मान्छे यति यहीँबाट यहीँ चढ्नलाई पनि आमा भयो भयो पुग्यो यति हो बाइक चढ्ने भने। अब ल ल ल बाबाई, अब बाबाई चढ्यो ल बाबाई, बाई भन्दियो हो यहाँसम्म यहाँसम्म।